छोरीहरूले सबैले गरेर सहयोग गरेर तपाईँहरूले यति मेरो छोरालाई विवाह हटाएर निकालिदिनु भयो भने तपाईँलाई कति धर्म लाग्छ। म बुढी रुन रुन यस्तो भइसक्यो बाबा, म छोरी मेरो छोरालाई सम्झिन्छु, भात खानु खोज्छु, भात सुन्दैन बाबालाई, मलाई खानु मर्छ भनेर मात्रै पानी खाएर हो कि यति भात निलिरहेको छु छोरी, आमा तपाईँ ढलो भने मलाई कहिले भेट्नुहुन्छ, तपाईँ खाना खानु भन्छ मेरो छोराले, मलाई खानु हुँदैन छोरी, मलाई खानु हुँदैन। अपहरण गर्यो भनेर लग्यो कि, अपहरण गरेको त होइन छोराले, ए परमान उसले केही देखेन नि, देखाउन सकेन नि, त्यहाँखिलाई म दिए भन्दा दिन सकेन छोरा, त्यहाँखिलाई म दिएँ नि त अपहरण गरेको भए, कहाँ लुकाएको त्यो देऊ, तपाईँ रोगको मैले देख्नु पऱ्यो भनेर हुन्छ छोरा, के गर्ने छोरी यस्तो परिरहेको छ, के गर्ने, पैसा पनि उसैलाई, जग्गा पनि उसैलाई, अब छोराभित्र छ। जग्गा किनेकोमा बा जग्गा किनि, जग्गा लिउ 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 भन्यो, लट ल हामीले भन्यो, जग्गा सानो पाएको, सानो पाएको जग्गा यहाँ डरीकोटको, उसको घर चाहिँ डरीकोट, अनि पाँच खालमा जग्गा किनेको हामीले, पाँच खालमा उसले जग्गा किनिराखेको छ, उसले हामीलाई बेच्यो। तपाईँको घर चाहिँ सानिपा? मेरो होइन, मेरो घर चाहिँ नि यहीँ भक्तपुरमा, भक्तपुर गुन्नु गाविस वडा सात मेरो घर, त्यहाँ चाहिँ नि मेरो घर अहिले, त्यसको आठवटा मेरो सातवटा वारिपारी थियो, आठवटा, अनि सानो पाकोको जग्गा, सानो पाकोको जग्गा, सानो अनि सुधमाया पाकोको के नाम मरेछ, अनि सानो पाको गएर साँची बसेर सही थिचेर अनि जग्गा हामीलाई बेच्यो, जग्गा बेच्दा के भयो भने दुई रोपनी बिस लाखमा, बिस लाख हजुर, बिस लाख त्यो पैसा चाहिँ नि हाम्रै बुवा चाहिँ नि त्यहाँ इटा कारखानामा थियो, जागिर थियो, त्यही पैसा मैले घरमा राखिसकेको थियो, जग्गा किन्यो आमा, जग्गा किन्यो पैसा खर्च होला, जग्गा किनिराखेर के हुन्छ, पछि हामीले किनबेच गर्नु पाइन्छ, बेच्नु पाइन्छ आमा, जग्गा किन भन्यो छोराले, मैले नकिन भन्दा नि मानेन छोराले, यस्तो दशा लाग्ने रहेछ छोरी, त्यो जग्गा किनेर अहिले चाहिँ के भयो भनेदेखि अब पास भयो, त्यो ढुल्केल मालपोटमा लगेर त्यो अपहरण गरेर जग्गा पास हुन्छ छोरी, पास त हुँदैन नि त, पास हुन्छ, पैसा लियो कि लिएन, लियो, दियो कि दिएन, दियो, त्यो भन्छ होइन पास हुने छोरी जग्गा हो कि होइन, ढुल्केल मार्गमा जग्गा पास भएपछि जग्गा फिर्ता लियो भन्नु थाल्यो, यसले जग्गा फिर्ता लियो भने फिर्ता माग्यो, पैसा पनि उसैलाई, जग्गा पनि उसैलाई भएपछि अनि हामीलाई जग्गा देऊ, के हो आमा त बेच्ने मान्छेको नाम, सानो पाको, सानो पाको सुजमाया पाकोको नामको जग्गा, सानो पाको गएर स्वाइनचाइनको जग्गा, ऊ साँची बसेर सही थिचेर जग्गा बेच्यो मालपोटमा, ढुल्खेल मालपोट हामीले पास गरेर ल्याएँ, ल्याएर हजुर ढुल्खेल के पाँच खालको जग्गा किनिराख्यो उसले, हजुर त्यो मान्छेको घर डरीकोट छ, डरीकोटको जग्गा, त्यो डरीकोटको मान्छेले जग्गा किनिराखेको छ, सानो पाको को बुढी सुदममाया पाकोले, त्यसको नाममा थियो, त्यसको नामको जग्गा सानो पाको गएर ल म जग्गा बेच्ने, म साँची बसेर के हुन्छ, पहिले के भन्यो मेरो बुढीको नामको जग्गा म साँची बस्नु पर्दैन भाइ, त्यतिकै भए भइहाल्छ नि, ए म त त्यसरी लिन्न भन्यो छोराले भन्यो, तपाईँ साँची नबसिकन म जग्गा किन्छु, म त किन्दिनँ भन्यो, उठेर आउँदा ल ल ल म साँची बसौँला भन्यो, ऊ साँची बसिदियो, बसेर मालपोटमा ढुल्खेल मालपोटमा जग्गा पास भएपछि पन्ध्र दिन भयो कि सोह्र दिन भएको बेला जग्गा फिर्ता ल्याऊ भन्नु आयो नानी, अनि छोराले पैसा भएको जग्गा फिर्ता माग्यो उसले, जग्गा किन फिर्ता दिएँ मैले लिएको जग्गा, पचास हजार पैसा कि थप्दे नत्र म दिन्न, फिर्ता किन दिने, मेरो त्यत्रो पैसा दिएर जग्गा फिर्ता ल्याऊ भन्ने तपाईँले भनेर छोराले भन्दाखेरि होइन मलाई फिर्ताइ चाहिन्छ भने ल बाध्य नगर, हेर हामीले पैसा लिउँ, हाम्रो पैसा लिएर हामीलाई अन्तै जग्गा किनौँ छोरा भनेर भने मैले छोरालाई, अनि हामी चाहिँ नि लगन खेलमा आइपुग्यौँ, त्यहाँ एउटा हाम्रो इष्टमित्र छोरा भनौँ छ नि त्यहाँ सल्लाह गर्छ आमा जग्गा फेटा लियो भन् यसले, ल हामी त आइसक्यौँ पैसा बोकेर आइसक्यौँ, तपाईँहरू कहाँ पुग्यो, हामी त लगन खेलमा पुग्यौँ, त्यहाँ बसिरहेको छौँ हामी भनेर भन्यो हामीलाई, होइन ल त बसिरहेको त ल हामीले पैसा ल्याएको छ भन्यो, अनि पर्खै त के गर्यो, सिलिप लुगा लाएर त्यो छोराहरूले जस्तो सिलिप लुगा लाएर आएर
त्यहाँ हामीलाई लगन खेलमा छोरालाई समात्यो, समातेर गाडीमा राख्यो, गाडीमा राख्दाखेरि यस्तो भयो आमा, पैसा चाहिँ जग्गाको फिर्ता मागेको तपाईँहरूले, पैसा चाहिँ जग्गाको फिर्ता दिन आएको, तर अपहरणको फिरौती माग्न आयो भन्ने बहाना पार्यो के होइन, जग्गा उसले फिर्ता अनि प्रहरीले चाहिँ किन लगाउँ त पैसा लिएर आउँदा, अनि तिनीहरू त्यही जग्गा बेच्ने मान्छे पनि त्यही गाडीमा बसेर आयो के, त्यो गाडीमा बसेर आयो उनीहरू, हामी त्यहाँ बसिराख्यौँ, ल ल यो गाडीमा बस भन्यो, छोरालाई बसेर राखेर डरीकोट लग्यो, डरीकोट चौकीमा लग्यो, डरीकोट चौकीबाट ठिमी चौकी ल्यायो, के बहाना अपहरण गर्यो भनेर लग्यो के, अपहरण गरेको त होइन छोराले, ए अपहरण गरेको प्रमाण देखा भनेर छोराले भन्यो, भन्दाखेरि अनि पैसा माग्यो, त्यसको छोरीले अपहरण गरेर जग्गा पास हुन्छ त छोरा छोरी, ल हामीलाई त्यो ढुल्खेलमा लैजाउँ भन्दा ढुल्खेलमा मालपुरमा लानु सकेन, ए ढुल्खेलमा जाउँ, हामीले अपहरण गरेको भए ढुल्खेलमा मालपुरमा हामीलाई लैजाऊ भन्दाखेरि छोरालाई पनि लगेन, दिँबाट चौकी राख्यो, चौकीबाट अपहरण गऱ्यो भनेर लेखिदियो प्रहरीले, लेखिदियो पैसा माग हामीले दिनु सकेन, दिनु नसकेपछि अपहरण गऱ्यो भनिदियो, अपहरण गरेर जग्गा पास हुन्छ त छोरी भन्नुहोस् त हजुरले, अपहरण गरेको नै केही होइन, अनि जग्गा पास अलि हुन्छ भनेर म त बसेँ, को भन्नु जान्दिनँ छोरी, हामी ऊ बेला पढ्नु पाएको होइन, केही होइन, हामीले केही थाहा छैन, मान्छे बथान बथान आउँछ त्यो जग्गाको लागिले, म त टुक्रुक बसिरहन्छु, ए जग्गा लिएकोलाई किन यसो गरेको, यसो गर्दैन होला भन्ना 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 छोराले भित्र राख्यो छोरी, है जग्गाको लागि छोराको बारेमा बोल्ने कोही छैन, सबै लाग्यो मेरो छोरालाई, पृथ्वी नै लाग्यो, लागेपछि म त अब जग्गा किनेको जग्गा आइहाल्छ होला, किन हामीले ढाँट्नु ढाँटेको होइन भनेर हामी चुप म चाहिँ चुप लगाएर बसी हुँदा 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 छोरालाई झेलभित्र राखेर अहिले 8 वर्ष यो अहिले आउने साउन साउनमा 8 वर्ष ठ्याक्क हुन्छ छोरी, 8 वर्षको लागि अब 10 वर्षको लागि राखिदियो रहेछ, 8 वर्ष भक्तपुर जिल्लाबाट राखिदियो 8 वर्ष होइन, यहाँबाट त्यहाँबाट यहाँ सर्वजोगमा 2 वर्ष थपियो, प्रमाण जुटाउने कि अब प्रमाण हामीले होइन भने प्रमाण दिएको छ, उनीहरूले हो भनेर दियो, हामीले होइन भनिरहेको छु, प्रमाण उसले केही देखेन नि, देखाउन सकेन नि, क्याखिल म दिएँ भन्दा दिनु सकेन छोरा, क्याखिल म दिएँ नि त अपहरण गरेको भए कहाँ लुकाएको त्यो देऊ, अनि त्यहाँ तरकारी बेच्नु गएको ठाउँमा ठिमीमा कुम्ना काप्चा काहीँ छैन, कुम्मा काप्चामा अपहरण गऱ्यो अरे, अपहरण गरेको ट्याक्सी लम्बर खोइ, कहाँ लुगाएको त्यो खोइ, के प्रमाण छ भन्दाखेरि केही प्रमाण दिनु सकेको छैन, प्रमाण दिनु न के भन्छ, अनि अदालतले चाहिँ के भन्यो त तपाईँहरूले प्रमाण जुटाउन नसकेपछि तपाईँहरूले जित्नुपर्ने हो नि त, अनि प्रमाण देखाउन नसकेपछि हामीले जित्नुपर्ने त हो नि, प्रमाण नदिए उसले बल जफरी गरिदियो के छोरी, बल जफरी गरेर छोरालाई भित्र राखिदियो, बल जफरी गरिदियो यिनीहरूले त, बल जफरी गरेर उनीहरूले भित्र राखिदियो, मैले मुडा खेल्दा खेल्दा हुन्छ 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 भन्दा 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 हुँदै नभए मान्छे लस्कर लस्कर आउने नानी पिटपाटी माने आउने, म एक्लै छु छोरा नभए नभए आरामा, छोरा मेरो अरू पनि छोराहरू छ सबै भिन्न भिन्नै, यो कान्छो छोरासँग म बसेको छोरी, जग्गा किनेको छोरा, दाईहरूले के सहयोग गर्छ, कोही कता कोही बाहिर कोही कहाँ गएको छ, अस्ति आएको थियो एउटा छोरा आएको थियो भेट्नलाई दाई चाहिँ भाइलाई, अब ऊ पनि फेरि बाहिरै गयो, त्यसो भएर म एक्लै छु छोरी, मलाई हजुरहरूले के बाह्र हुन्छ कसो गएर हुन्छ, यति हजुर सबै लाएर सहयोग गरिदिनु छोरी मलाई, त्यो जग्गा अहिले कसको नाममा छ, जग्गा जग्गा छोराकै नाममा छ, जग्गा भन्छ तपाईँ जग्गावाला त बेच्नलाई त फेरि गएर भन्नुभयो होला नि मेरो छोरा निकालिदिए, मैले भन्नुभएको छैन छोरी नजाऊ, म मलाई त्यति राख्यो उसै राख्यो आमा, कहीँबाट हुन्छ कि भनेर आमाले कोसिस गर्नु नहुने भए म बसौँला, मेरो जग्गा कहाँ जान्छ र मेरो मेरो नाममा भएको जग्गा कहाँ जान्छ र आमा, तपाईँ पिर नगर्नु भन्छ छोरा आँसु निकाल्छ, म त्यहाँ दिनको डुबर कति वर्षको छोरा अहिले 25-26 वर्षको भइसक्यो, अहिले 26 वर्षको छ, त्यसो राख्यो बाबा जग्गा किनेको, हजुर 26 वर्ष अहिले 8 वर्ष भयो, अब कति वर्ष भयो होला, 26 वर्षमा राखिदिएको जेलमा, 26 वर्ष आइसक्यो, अब के गरौँ कसो गरौँ छोरी, हजुरहरूले कसरी हुन्छ के गरेर हुन्छ, यो म अनाथलाई उद्धार गरिदिनु पऱ्यो हजुरहरूले, म के गरौँ कसो गरौँ, लुटेको होइन पिटेको होइन अरू केही कोही मान्छे छैन, छोरा एक्लै छ, उनीहरूलाई केही गरेको भए फोटो ऊ गरेर भ्रष्टाचार गरेको भए केही गरेको भए
त्यो मान्छे आउँ भएको भए अरू अरू मान्छे पनि भएको भए दुई तिनजना छ न भट्टाचार गरे हो कि त्यो त्यो नि छैन छोराको नाम छ जग्गा सानो पाएको जग्गा सुजमाया पाएको जग्गा फिर्ता गरेन भने र अपहरण गर्यो मेरो छोरी भनेर अनि दोष लायो अनि प्रहरीले लेखिदियो ले पैसा माग्यो मैले दिनु सकेन पैसा कहाँबाट हुनु बा पैसा छैन बरु भोलिपल्ट सही गर्नु प्रहरीहरूले माग्यो त्यही बलराम विष्ट भन्नेले पैसा माग्यो मसँग छैन बा मेरो छोराले सोधिदेऊ बाबा म बरु पैसा पछि तपाईँले सहयोग गर्नुहोला भन्दा भन्दै तँलाई पख 20 वर्ष झेलमा राख्छु तँलाई पैसा नदिएको पख भनेछ मैले मलाई 20 वर्ष मलाई 30 वर्ष राख्नु हजुरले मैले अन्याय गरेको छैन तपाईँले अन्याय गरेर मलाई राख्नुभयो भने मेरो र मलाई आँसुको धारो गरेको तपाईँले रगरको खोलो देख्नु पर्ला नि फेरि हेर्नुहोस् मलाई भगवान्ले उद्धार गर्नुहुन्छ भन्छ छोरा भन्दा भन्दै अपहरण गरेर लेखिदियो छोरी थिमी चौकीको मान्छेले अपहरण गरेर लेखिदिएर मेरो छोराले भित्र भित्र असम्म 8 वर्ष भइसक्यो म कति के खाएँ होला छोराले के भन्नुहुन्छ के भन्छ छोराले अब निकाल्नु सकेन आमा मलाई निकाल्यो यो 2 वर्ष हटाएर निकाल्ने मान्छे भए उहाँले कति धर्म लाग्छ होला आमा तपाईँ रोएको मैले देख्नु पऱ्यो भनेर हुन्छ छोरा पनि के गर्ने छोरी यस्तो परिरहेको छ के गर्ने पैसा पनि उसैलाई जग्गा पनि उसैलाई अब छोराभित्र छ म के गरौँ कसो गरौँ अँ हजुर अहिले एक्लै बसेको छु म एक्लै छु म घरमा त्यसो भइरहेको छ छोरी मेरो आपद विपद छ छोरीहरूले सबैले गरेर सहयोग गरेर तपाईँहरूले यति मेरो छोरालाई 2 वर्ष हटाएर निकालिदिनु भयो भने तपाईँलाई कति धर्म लाग्छ म बुढी रुन यस्तो भइसक्छु बाबा म छोरी मेरो छोरालाई सम्झिन्छु भात खानु खोज्छु भात सुन्दैन बाबालाई मलाई खानु मर्छ भनेर मात्रै पानी खाएर हो कि यति भात निलिरहेको छु छोरी आमा तपाईँ ढलाउनु मलाई कहिले भेट्नुहुन्छ तपाईँ खाना खानु भन्छ मेरो छोराले मलाई खानु हुँदैन छोरी मलाई खानु हुँदैन मेरो मेरो मलाई यसो गर्नु मेरो छोरा के छ पारियो बाबु नानी मलाई के गराउँछ यति सहयोग गरेर हजुरहरूले मलाई यति मेरो छोरालाई निकालिदिनु हजुरहरूले मलाई यति छोरा मेरो छोरालाई भात खायो खोज बार रुच्दैन हामी डकुमेन्टहरू हेर्छौँ होइन यदि रहेछ भने लिगल्ली उहाँको प्रुफ हुन्छ भने हामी पनि प्रयास गर्छौँ केही नगरेको छोरालाई अपहरण गर्यो भने अपहरण गरेर जग्गा पास हुन्छ छोरी धुलखेल मालपोटमा त्यो पनि हाम्रो भौटोपुरा मालपोटमा नि होइन धुलखेलमा पास भएको छोरी यो जग्गा धुलखेलमा पास भएको जग्गा अनि छोरालाई त राति राति लगेर पिट्ने अरे यो मर्ने मान्छेले यो मर्ने बलराम विष्ट भन्ने राति पिट्ने अरे आमा आमा भनेर रुन्छ अरे छोरा ए यहाँ त्यसरी मान्छे मार्नु पाउँदैन भनेर त्यो उता उता बस्ने मान्छे कराएर ल्याउँछ अरे त्यसरी पिट्नु पाइन्छ पिस्नु पाइन्छ भनेपछि अनि मैले वकिल लगेँ यसरी पिट्छ वकिल छ मेरो छोराले भनेपछि मेरो मान्छे यो मेरो मान्छे केही तलमाथि भयो भने जताउँदाखेरि केही भन्ने तपाईँलाई ठुलो कानुन गर्छु नि भनेर वकिलले भन्दाखेरि अनि पिट्नु सकेन छोरी त्यसो गरेर पिट्ने अरे राति राति लगेर पिट्ने अरे मेरो छोराले ल हो भन् ल हो भन् अपहरण गरेको हो भन् मैले गरेकै होइन ल जति पिटे पिट्नुहोस् हजुरले जति पिटे पिट्नुहोस् मैले नभएको मैले अपहरण गरा होइन मैले के गरा होइन मेरो जग्गा किनेकोमा हामीले केही गरेको होइन कसो गरेको होइन मलाई यसो पिट्छ भने हजुरले पिट्नुहोस् मेरो पनि त आँसुको ढाडो तपाईँलाई लाग्छ नि इन्स्पेक्टर साहेब हेर्नुहोस् यसो मलाई नपिट्नु भन्दाखेरि पनि तँलाई 10 वर्ष तँलाई 10 वर्ष हो 20 वर्ष राखिदिन्छु भनेर अँ अनि त्यो जग्गा जुन अपहरणको केस लाग्यो नि त्यो मान्छेले चाहिँ केही भनेको छैन तपाईँलाई आएर धम्की सम्की दिने अथवा फेरि नाम सारी गर भनेर केही पनि भनेको छैन त्यो मान्छेले अब त्यसले त अब पाएको जग्गा पाएको छ नै छ भित्र छोरा राख्नु पाए अनि भन्नु आउँछ त उसलाई त आनन्द भइरहेको छ नि जग्गा चाहिँ तपाईँको छोराको नाममा छ अहिले नाममा छ छोराको नाममा त जग्गा छ उसले चलाइरहेको छ पैसा पनि उसैलाई जग्गा पनि उसैलाई छोरा भित्र झेलमा छ आमा बुढीको बुढी आमाको यस्तो भलिभाव छ नानी मैले त भिलोबार छ नि त न उता को छ न उता को छ रुन्छु हिँड्छु उसले गरिदिन्छ उसले गर्ने कहिले पनि गरिदिएर मेरो छोरा भित्र भित्रै छ 8 वर्ष भइसक्यो छोरी हो हामीलाई पनि यहाँ एउटा भाउजूले तपाईँ रोगको धेरै दिन रोगको खाना नखाइकन हिँडेको तपाईँको अवस्था देखेर मलाई खाना रुच्दैन मलाई खानै रुच्दैन छोरी म कहाँ जाउँ कहाँ जाउँ मरौँ भनेर कतिलाई आमा तपाईँ केही नबस्छ आमा म निक्लेर तपाईँलाई जे गर्नु गएर आमा भनेर छोराहरू हुन्छ अनि छोराको मुखले म मर्नु सकेन
बाँचो भने कसरी बाँचो, मरो भने कसरी मरौँ, छोराको आँसु फेरि मर्ला, म मरेपछि छोरा रोला भन्छ छोराको मुखले, म बाँचिरहेको छु छोरी, यसो भइरहेको छ मलाई, मलाई आपन विपद छ, अपना गर्दा पास हुन्छ लुलीखेल मालपुरमा। तपाईँको डकुमेन्टहरू हामी हेर्छौँ, हामीले सक्ने सहयोग तपाईँलाई गर्ने, यो हाम्रो प्रतिबद्धता भयो। हजुर, अब त्यो डकुमेन्टहरू छोरासँग होला कि अरू अरूले पनि म गरिदिन्छु भन्छ, उसले लगिदिन्छ, म गर्नु त्यो कागज सबै ल्याएर त हजुरलाई म टक्राउँछु। हुन्छ आमा, फेरि भोलि यहीँ भेट्न आउँछु। हजुर, म के गरौँ कसो गरौँ, यति सबैहरूले गरेर सबैले गरेर मेरो छोरा त्यति निकालिदिनु छोरी, तपाईँलाई कति धर्म लाग्छ म बुढी। मलाई साह्रै आपर विपर छ छोरी, मलाई आपर विपर छ, मेरो छोराले त्यति निकालिनु भयो भने तपाईँलाई कति सहज धर्म लाग्छ। हजुर, कडे अपहरण गरेको भए अनि त्यो झोलखेल मालपोटको बाटो साटो सबै छ, बाटो पनि लिएको छ मालपोटको त्यो गाविसको बाटोहरू सबै छ छोरी, फेरि नागिटा मिलेन यसको जग्गा बेच्नु खोज, नागिटा मिलेन, दरीकोटमा नागिटा मिलायो यसले, नागिटा मिलाएर अनि जग्गा बेच्यो, जग्गा बेचेर पनि फेरि फेर्ता लियो भन्नु थाल्यो, फेर्ता लियो भन्नु थालेपछि फेरि 50,000 पैसा थप्नुता भन्छ भन्यो ठुल्बा भन्यो, पर्दैन बाबु, हाम्रो पैसा पैसा लिउँ, उसको जग्गा फेर्ता दिउँ, अनि हामीले अन्डोबाट जग्गा किनौँला भन्छ, भन्दा भन्दा हामी कुर्दा बस्दाखेरि त प्रहरी आएर समाजमा लगेर त चौकीमा लगेर यसो पो गरिदियो छोरी, केही बाजा अरू केही छैन, जग्गा फेर्ता नदिएकोले चौकीमा लगेर चौकीको मान्छेले ल तँलाई 20 वर्ष राख्थ्यो, ल 20 वर्ष हाने तपाईँलाई भलो हुँदैन, अनि हेर मैले केही गरेको गल्ती गरेको छैन भन्दा भन्दै त्यसो गरेर राखिदियो, मिरा अनि टिकापुमा गएर मर्यो त्यो मान्छे, लैन यहाँ बलराम विष्ट भन्ने मर्यो, अरूले मारिदियो नि, मारेर नि मान्छे कहाँ कहाँ त्यहाँ झेलमा बस्न आएको छ अरे, त्यसको पनि धेरै खाएको अरे के त्यसले, ल हेर्नुहोस् यहाँ अब उसको पनि खायो होला धेरै धेरै खायो होला, झेलमा बस्यो होला, कति दुःख गरेर बस्यो होला, त्यही त हो नि त छोरी, हामी त सोझौँ, हामी त केही थाहा छैन, केही जान्दैन हामी, त्यसैले म के गरौँ कसो गरौँ आपर छ छोरी, मलाई त त्यति छोरालाई हजुरहरूले सबैले सहयोग गरिदिनु, मेरो छोरालाई म बुढीलाई उद्धार गरिदिनुहोस् हजुरहरूले, केही गरेको होइन, गल्ती केही छैन छोराको, जग्गा किनेकोमा अपहरण गरेर जग्गा पास हुन्छ छोरी भन्नुहोस् त हजुरहरूले, त्यहाँ मालपोट झुल्खेलमा के गोली टेर्साएको होइन, केही होइन, पैसा लियो लियो दियो दियो, त्यो सबै भएपछि होइन त्यहाँ जग्गा पास हुने, झुल्खेल मालपोटमा पास भएको छोरी जग्गा, ल त्यस्तो यति मते बिन्ती म यति बोल्छु, छोरा छोरा छोरीले सहयोग गर्नु पऱ्यो, मलाई हजुरहरूलाई धर्म लाग्ने कुरो हो, केही गरेको होइन छोराले, गल्ती छैन मेरो छोराको, केही गल्ती छैन, त्यसैले मैले आँखा पनि अप्सन गरी, रिङ सिङ लिएर पनि 30,000 रिङ लिएर मैले आँखा अप्सन गरी तिलगङ्गामा गएर छोरी, त्यहाँदेखि म धेरै बोल्नु पनि सक्दिनँ, मलाई खानु नि रुच्दैन अहिले, अँ खानु रुच्दैन, भात पनि यति पानीले निलेर खान्छु छोरी, म ढल्छ भनेर त्यसो गरेर हिँडेको छु बा म, अनि यहाँ छोरीले हिजो अस्ति रोइँ के भयो आमा भन्यो, यसो यसो भयो छोरी भन्यो उहाँ छोरीलाई, अनि यहाँ बसेँ, यहाँ बसिँदै अनि म गएँ, चियाको खानुहोस् आमा, म तपाईँलाई खुवाउनु पर्ने, म खान्छु छोरी चिया भने, खानुहोस् आमा खानुहोस् भन्छ, धुन्नाले करले चियाको खुवायो, मलाई केही खानु मन लागेन भयो नि त, ल धन्यवाद हजुरलाई, यति म यति बोल्छु, म नभएको कुरा बोलाइ छैन, यति कहाँबाट हुन्छ कसो गरेर हुन्छ, यति हजुरहरूको कृपाले हजुरले धर्म लाग्ने कुरो हो, यति मेरो छोरालाई सहीग हजुरहरूको सहीगोले सबैले गएर मेरो छोरालाई निकालिदिनुहोस् हजुरहरूले, केही मेरो छोरा गल्ती छैन छोरी, जग्गा किनेकोमा बच्चा, जग्गा किनेको बच्चालाई आज नि जग्गा लिउँ भन्छ, भोलि नि जग्गा लिउँ भन्छ, त्यति पैसा पारेपछि छोरालाई झेलमा राखेर उसलाई मजाले जग्गा पनि खाइरहेको छ, छोरा पनि झेलमा, पैसा पनि उसैलाई, जग्गा पनि उसले चल्ता गरिरहेको छ, मेरो छोरा झेलमा छ, ल